Luminia Online TV. Subscribe us for more videos. हास्य कलाकारबाट सफल चलचित्र निर्देशक बनेकी कलाकार दीपाश्री निरौलाको यतिखेर बिहे भएको चर्चा सामाजिक सञ्जालमा व्यापक छ। दीपाश्री निरौलाले नायिका वर्षा राउतको बोयफ्रेन्ड संजोग कोइरालासँग बिहे गरिन् भनेर सामाजिक सञ्जालमा फोटोहरू भाइरल गराउनेहरू अहिले व्यापक छन्। आखिर किन दीपाश्री निरौलाले आफ्नै सहपाठी नायिका वर्षा राउतको बोयफ्रेन्डसँग बिहे गरिन् त? आखिर खास कुरो के रहेछ भने लुम्बिनी अनलाइन टिभीको टिमले यसो बुझ्ने प्रयास गर्यो। सामाजिक सञ्जालमा दीपाश्री निरौलाको बिहे भनेर व्यापक चर्चा गरिरहँदा हामीले भने यसको नयाँ कुरा पत्ता लगाएका छौँ। गायिका शोभा थापाको गीतको छायाङ्कनको क्रममा लिइएका तस्विरहरूलाई लिएर सामाजिक सञ्जालमा दीपाश्री निरौलाको बिहे भयो भनेर प्रचारबाजी भइरहेको छ। एकातिर युट्युबबाट पैसा कमाउनेहरूको लागि पनि राम्रै मसला भएको छ भने अर्कोतिर अनलाइनको भ्युज बढाउनेहरूको लागि पनि यो राम्रै मसला भइरहेको छ। दीपाश्री निरौला आफैमा सफल हास्य अभिनेत्री हुन्। त्यसमाथि उनले निर्देशन गरेको चलचित्र छक्का पन्जा व्यापक परहिट भएको थियो। यसै गरी छक्का पन्जा 2 पनि दर्शकहरूलाई व्यापक प्रतीक्षा छ। यो अवस्थामा दीपाश्रीको नामले अनलाइन भिजिट गराउनेहरूको लहर बढ्नुलाई स्वाभाविक लिन सकिन्छ। तर पनि आफ्नो वेबसाइट र युट्युबको भ्यू नै बढाउनको लागि कसैको पनि वास्तविक कुरालाई अवास्तविक रूपमा प्रस्तुत गर्नु पक्कै पनि गलत हुन्छ। यी तस्विरहरू हामीले अनलाइन टिभी नेपालबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् हेरौँ दीपाश्री निरौला र संजोग कोइरालाको म्युजिक भिडियोमा भएको विवाहको केही तस्विर झलकहरू। सब्सक्राइब फर मोर भिडियोज।